विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई यो अवगत गराउन चाहन्छु कि सत्तासीन नेकपा केन्द्रीय समितिको बैठक भर्खरै बसिरहेको छ यसको परिणाम कस्तो आउला एमसिसीको विषयमा यसले कस्तो परिणाम दिएला चौतर्फी जिज्ञासा जागिरहेको छ आज हाम्रो बिचमा वरिष्ठ अधिवक्ता वुणबहादुर कार्की हुनुहुन्छ एमसिसी सहयोगको लागि भने संसदबाट अनुमोदन गर्नको लागि एउटा आफूले भनेको मान्ने आफू अनुकूलको व्यक्ति सुभाष चन्द्र नेमाङलाई ल्याउन चाहनुभएको छ त्यसबाट के हो त भने सभामुख त उहाँ ल्याउन सक्नु भएन सभामुख ल्याउन नसक्नुको अर्थ नै के हो त भने ओली पार्टीभित्र कमजोर के भनेदेखि हुँदै जानु जानुभयो भन्ने कुरा के भनेदेखि हो त्यसमा आउँछु भन्ने अरू कुरा के हो भने तपाईँलाई त एउटा कुरा कम्प्लिट गरौँ ओली कसरी पार्टीभित्र कमजोर हुँदै गएन त्यो भएको हुनाले के भने ओली के हो भने अनि पार्टी कमिटीभित्र पनि के भनेदेखि उहाँ के अरे कमजोर हुँदै गएको स्थिति छ कसरी भनेदेखि हिजो ओलीलाई सहयोग र समर्थन गर्ने अथवा उहाँको गुटमा रहेका नेता कार्यकर्ताहरू पनि अब अहिले के गरेछ ओलीलाई छोडेर अर्कोतर्फ के भनेदेखि विपरीत मोर्चामा गएर अथवा के अरे विरोधमा के भनेदेखि लागिसकेको स्थिति छ यो भएको हुनाले दिन प्रतिदिन ओलीको शक्ति घट्दै गएको छ पार्टी कमिटीमा भित्र पनि उहाँ एक्लिनु भएको छ शीर्ष नेता तहमा पनि उहाँ एक्लिनु भएको छ अनि संसदीय दलमा पनि उहाँ एक्लिनु भएको छ अझ त्यहाँ त अहिले कस्तो किसिमको एउटा धारणा भनिदिएको भने ओलीलाई ओलीलाई के भनेदेखि समयमै के भनेदेखि नियन्त्रण गर्न सकिएन भने अथवा घेराबन्दी गर्न सकेन भने ओली जुन तरिकाले पश्चिमाहरू अमेरिकनहरूको गर्ने षड्यन्त्रलाई कारण गर्ने एउटा जो एजेन्टको जुन रूपमा के भूमिका निभाउनु भएको छ त्यसले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी पनि धाराशाही हुन्छ त्यसपछि के भने नेपालको स्वतन्त्रता र के अरे स्वाधीनता पनि के अरे खतरामा पर्छ अमेरिकनहरू के भनेदेखि यही के भने एमसिसीको कुनै सहयोगको बाहनाबाजीमा नेपालमा के भनेदेखि फौजी के भनेदेखि अखडा के भनेदेखि बनाउने सम्भावना रहन्छ भन्ने कुरो अहिले के भने नेकपाभित्र एउटा के अरे दृढ हुँदै गएको छ त्यो के विचार त्यो विचार भएको हुनाले ओली के भनेदेखि नेकपाभित्र के भनेदेखि निकै कमजोर बन्नुभएको छ त्यो नेकपाभित्र ओली कमजोर हुनुभएको छ भनेर भनिरहँदा अब अब, अब भावी नेताको विकल्प खोजिएको हो अथवा ओली पछिको एउटा खोजिएको हो नेतृत्वको अब भनौँ अहिलेको स्थिति हेर्दाखेरि त ओलीप्रतिको पार्टीको पार्टी पङ्क्तिको जुन नि विश्वास हो त्यो विश्वास नि घट्दै गएको छ ओलीप्रतिको के र कार्यकर्ता नेताप्रतिको के भनेदेखि सम्बन्ध त्यो सम्बन्ध के भनेदेखि टुट्दै के भनेदेखि गएको के अरे स्थिति छ र नेकपा भित्रै एउटा के अरे बहस अहिले के सुरुवात भएको छ भने ओलीलाई अब धेरै दिन प्रधानमन्त्रीमा राख्नुहुन्न जति दिन प्रधानमन्त्रीमा बढी दिन के अरे ओलीलाई राखिन्छ त्यही दिन ओलीले पश्चिममा अमेरिकनहरूको पक्षमा के अरे भूमिका नहुन्छन् त्यो भूमिका भनेको के हो भने त्यसले राष्ट्रलाई पनि गम्भीर क्षति पुर्याउँछ पार्टीलाई पनि के गम्भीर क्षेता क्षति पुर्याउँछ भन्ने किसिमको विचार त्यहाँ तीव्र गतिमा विकास भइरहेको हुनाले अब नेकपाभित्र के भनेदेखि अर्को नेता खोज्ने परिस्थिति बाध्यात्मिक स्थिति खडा भएको हो कि जस्तो के भनेदेखि मलाई के अरे लाग्छ अथवा एमसिसीको पक्षमा निर्णय हुने सम्भावना अमेरिकनको पक्षमा निर्णय हुने सम्भावना त्यो के भनेदेखि घटेर गयो र अहिले चाहिँ ओली चाहिँ कसरी कसरी केन्द्रीय समितिको बैठकबाट भने बहुसङ्ख्यक केन्द्रीय समितिका सदस्यहरू यो एमसिसीको विरुद्धमा छन् यो पक्षको के अरे यो अमेरिकन षड्यन्त्रको नि विरुद्धमा छन् राष्ट्रियताको पक्षमा के नै खडा भएका स्थिति छन् त्यो भनेर त्यस अब र अहिले त ओलीले एउटा मैले सुनिरहेको छु आज के भने ओली के गर्न के भनेदेखि गर्न कोसिस गर्नु चाहिँ एमसिसीमा साधारण अलिकति हल्का फुल्का रूपमा के भनेदेखि छलफल गराउने गराइसकेपछि यसको निर्णय चाहिँ सचिवालयले गर्ने भनेर सचिवालयका के भनेदेखि सदस्यहरूलाई प्रभावित गरेर कसरी हुन्छ यो एमसिसीलाई पारित गराउने पक्षमा के भनेदेखि भएको भन्ने कुरा सुनेको छु तर केन्द्रीय समितिका सदस्यहरू पनि यो चाहिँ केन्द्रीय समितिबाटै यो कुरा निर्णय हुनुपर्छ भनेर लागेको हुनाले यो यो के भनेदेखि प्रस्ताव पास गर्ने सम्भावना न्यून भनेर मैले भनेको हुँ अमेरिकी जुन सहयोग एमसिसी हो त्यो सहयोग के भनेदेखि लिने कि नलिने भन्ने विषयमा नेकपाभित्र अहिले के भनेदेखि एउटा चर्को विवाद चल्दै आएको छ प्रधानमन्त्री ओलीको जुन गुड छ चा, उसको चाहिँ धारणा के रहेको छ भने यो एमसिसी अमेरिका जुन सहयोग हो त्यो सहयोग गर्ने जुनसुकै तरिकाले भए पनि लिनुपर्छ भन्ने उनीहरूको त्यो धारणा गर्ने रहेको छ अर्को यसको ठिक विपरीत ओली विरोधी के भनेदेखि भित्रको के भनेदेखि अर्को के भनेदेखि जुन धार हो पक्ष हो उसले देख्यो भने यो एमसिसी भनेको जुन अमेरिकन अनुदान हो यो अमेरिकन अनुदान लिनु हुँदैन यो राष्ट्रिय हित विपरीत छ यो के भने राष्ट्रिय सुरक्षाको पनि के हितको नि विपरीत छ जनताको पनि हितको विपरीत छ साथै गएर यो गर्ने छिमेकी के भनेदेखि मैत्री छैन यसले गर्दाखेरि सहको सम्बन्ध पनि बिग्रिन्छ नेपालले अहिलेसम्म अ अवलोकन गर्दै आएको असलग्न पराष्ट्र नीतिमा पनि यसले आघात पुर्याउँछ भन्ने किसिमको अर्को पक्ष गर्ने रहेको छ यही विषयको के भनेदेखि विवाद के भने हुँदै गएकोमा केही समय अगाडि सचिवालयको सचिवालयको होइन स्थायी समितिको केन्द्रदेखि बैठक के नै बस्यो स्थायी समितिमा यो विषयलाई लिएर धेरै चर्को केन्द्रदेखि वाद विवाद भयो बहुसङ्ख्यक बहु स्थायी समितिका सदस्यहरूले चाहिँ यो अनुदान अमेरिकन अनुदान लिनु हुँदैन अहिले के भने नेकपाभित्र चाहिँ यो लिनु हुँदैन भन्ने पक्षमा के भनेदेखि अधिकांश नेता कार्यकर्ता रहेको पनि स्थिति छ भएको हुनाले के हो भने अब अहिले त के भनेदेखि यो एमसिसीको के भनेदेखि सहयोग अनुदान लिनु पर् पर्छ भन्ने पक्षमा तै केन्द्रीय के भनेदेखि समिति पुग्न सक्ने सम्भावना धेरै के अरे न्यून छ हुन त तपाईँले भनेको कुरा अर्को कुरा के परियो भने अहिले प्रधानमन्त्री ओली चाहिँ यो एमसिसीकोबाट के अरे लिने जुन सहयोग छ त्यो सहयोग जुनसुकै अवस्थामा लिनुपर्छ भनेर साम दाम दण्डभेद सम्पूर्ण शक्ति के अरे प्रधानमन्त्रीले खर्च गरिराख्नु भएको छ त्यसको लागि के भने नेतादेखि तल्लो तहका कार्यकर्तासम्मलाई के भने प्रभावित पार्न पनि उहाँको नै दौडधुपि गरिरहेको के स्थिति छ यसै विषयमा केन्द्रित भएर विचारको बहस गर्नेछौँ सरलाई सौ। स्वागत छ धन्यवाद अब सत्तासीन नेकपाको केन्द्रीय समितिको बैठक बसिरहेको छ परिणाम कस्तो आउला भन्ने चारैतिर जिज्ञासा उत्पन्न भइरहेको छ किनेर के का लागि परिणाम के आउला सर अब यो अहिले नेकपाको केन्द्रीय समितिको जुन बैठक हो त्यो बैठकदेखि आजदेखि सुरुवात भइसक भइरहेको छ यो बैठक निकै गम्भीर विषयमा छलफल हुने भन्ने कुरा बाहिर गर्ने चर्चामा हजुर र यो बैठक मूलतै के भयो भने भन्ने अडान लिएर अन्तिममा त्यो के भने स्थायी समितिले के निर्णय गर्यो भने यो विषयको चाहिँ स्थायी समितिमा बहुसङ्ख्यक सदस्यलेका धारणाहरू विचारहरूलाई आत्मासाद गरेर त्यसको मूल्याङ्कन गरेर सचिवालयले यो विषयमा निर्णय गरोस् भनेर स्थायी समितिले के निर्णय गरेको थियो तर अहिले स्थायी समितिले पनि के निष्कर्षमा मागेपछि पुग्यो भने यो भनेको निकै महत्त्वपूर्ण र एउटा गम्भीर विषय हो यसले के भनेदेखि पार्टी जीवनमा पनि तत्कालीन दीर्घकालीन गम्भीर असर पर्छ राष्ट्रिय जीवन पनि तत्कालीन र दीर्घकालीन गम्भीर असर पर्छ त्यस कारण यस्तो विषयमा निर्णय गर्ने गराउँदाखेरि चाहिँ पार्टीको सबभन्दा एउटा प्रभावशाली निकाय केन्द्रीय समितिमै छलफल गराएर यसको कुनै टुङ्गोमा पुग्नुपर्छ भन्ने किसिमको धारणा त्यसले राखेको भन्नुपर्दा परिणाममुखी रिजल्ट निस्केला सर यो बैठकले एमसिसीलाई अनुमोदन गर्ला अथवा के होला म मात्रै भन्दैछु त्यो भएको हुनाले यो जुन बैठक चाहिँ खाने अमेरिकी सहयोग एमसिसीकै विषयमा छलफल गर्नको लागि यो मूल विषयमा के भइरहेको छ अब यो विषयमा के हुन्छ त केन्द्रीय के भनेदेखि समितिले के निर्णय गर्छ नेकपाको केन्द्रीय समितिले भन्ने जहाँसम्म के भने तपाईँले एउटा प्रश्न गर्नुभएको छ आम जनताको नि यो विषयमा जान्ने धेरै के भनेदेखि जिज्ञासाको नि रहेको छ अब यो त के देखिन्छ भने नेकपाको को के वैचारिक रूपमा हेर्दाखेरि यो के भन्दा पार्टीले बोकेर हिँडेको विचार भनेको त्यो के हो भने साम्राज्यवाद विरोधी हो यो के भनेदेखि साम्राज्यवाद विद्रोधी नीति हो अब अहिले के भने त्यो नीति बोकेको हुनाले अहिले नेतादेखि लिएर कार्यकर्ताको बहुसङ्ख्यक हिस्सा यो अमेरिकनले दिने भनेको जुन एमसिसी अन्तर्गतको सहयोग हो त्यो सहयोग चाहिँ नेपालको हित विपरीत के भनेदेखि भएको हुनाले त्यो स्वीकार गर्नु हुँदैन भन्ने पक्षमा सङ्ख्या के भनेदेखि बढी सङ्ख्या भित्रै एमसिसीलाई स्वीकार गर्नु हुँदैन भन्नेको त बढी भएको तपाईँले भन्नुभएको छ हो त्यो तर पनि सत्य नहुन सक्छ नि धेरैले यसको विषयमा ओकालत गर्नुभएको छ यो चाहिन्छ दात्री निकायले दिएको सहयोग हामीले चाहिन्छ नेपाल भनेको दात्री निकायले नै चलेको देश हो भनेर भने होइन ठिक छ तर के भने र यही क्रममा के भनेदेखि प्रधानमन्त्री के भनेदेखि ओलीले नेता कार्यकर्तालाई के भनेदेखि एमसिसीको पक्षमा के अरे खडा गर्नको लागि हिजो पनि संसदमा बोल्नु भएको छ एमसिसी हो नेपालको लागि आवश्यकता हो भनेर उहाँले भन्नुभएको एकदम उहाँ एकदम त्यसमा के अरे लागि गर्नु पर्नुभएको छ र यो स्थितिमा जनस्तरको विरोधलाई ओलीले किन सम्बोधन गर्नु नभएको होला तपाईँलाई के लाग्छ सर जनस्तरबाट त तीव्र रूपमा ज्वलन्त रूपमा उठिरहेको छ नि त आवाज एमसिसीले देशलाई इराक सोमालिया बनाउँछ अथवा अफगानिस्तान बनाउँछ भनेका छन् एकदम अहिले तपाईँहरू नेकपाभित्रको गर्ने नेता कार्यकर्ता बहुसङ्ख्य पनि यसको विरुद्धमा खडा भएका छन् आम जनता पनि यसको विरुद्धमा के खडा भएका छन् तर त्यति हुँदै पनि होली के भने किन यसरी लाग्ने बगाउँछ जनमतको विरुद्ध उहाँ के भने खडा वाइ भएको छ भन्ने कुरो त के उहाँले के भनेदेखि ठेक्का लिनुभएको होला अमेरिकनहरूसँग अमेरिकन उहाँले के भनेदेखि वचन वचन दिनुभएको होला कि म यो जसरी पनि अनुमोदन गराउँछु भनेर अथवा त्यसको पछाडि अमेरिकालाई के भनेदेखि खुसी पारेको अवस्थामा सधैँभरि शक्तिमा रहिरहने भन्ने कुराबाट के भनेदेखि अमेरिकन पक्षबाट ग्यारेन्टी पाएर त्यस्तो प्रत्याभूत पाएर पनि ओलीले यस्तो गरेको हुनसक्छ नेपालमा पास गर्नुपर्छ भन्ने यो बाध्य कार्य अवस्था सिर्जना भइसकेको हो किनकि विगतमा ज्ञानेन्द्र बहादुर कार्कीले जसरी अमेरिकामा गएर उहाँले सिग्नेचर गर्नुभएको थियो यो यो विषयमा प्रवेश गरिरहँदा हामी यो जालमा फँसिसक्यौँ भन्ने पनि त धेरै छन् नि त्यो बेला अब हेर्नुहोस् अहिलेसम्मको स्थितिमा चाहिँ नेपाल के भनेदेखि अमेरिकन षड्यन्त्रको के भनेदेखि एमसिसीको जालमा फसिसकेको छ तर फसिसके पनि त्योबाट के भनेदेखि बाहिर आउन सक्ने अवस्था चाहिँ छ पूर्ण त फसिसकेको अवस्था छैन हरेक समस्याले आफ्नो गर्वमै समाधान बोकेर ल्याएको हुन्छ तर पनि यो विषयलाई लिएर यति बेला चौतर्फी रूपमा आक्रोश बढिरहेको बढी छ हो अब यो के हो त भनेदेखि अहिले जुन के भनेदेखि यो दलदलमा यो एमसिसीको दलदलमा यो के भने अमेरिकन षड्यन्त्रमा नेपाल फसिसकेको स्थिति हुँदाखेरि पनि तर अहिले त यो यो के भनेदेखि दलदलबाट बाहिर निस्किने सम्भावना एउटा के छ भने यो संसदले अनुमोदन गरेन नेकपा के भने दृढतापूर्वक यो सम्झौताको विरुद्धमा के खडा भयो यो अमेरिकन षड्यन्त्रको विरुद्धमा के भने खडा भयो भने पेसिफिक सैन्य रणनीतिमा बाहिर निस्किनु सक्यो भने चाहिँ के हो त भने अहिलेको के भने षड्यन्त्रबाट के अरे बाहिर के भने निस्किने सम्भावनाहरू के भनेदेखि पर्याप्त छ तर ओली सरकारले त ओलीले त यसको विषयमा त विरोध गर्ने कुनै पनि अवस्था देखिँदैन वर्तमान समयसम्म केन्द्रित हुँदा अथवा बैठकले के, दे के रिजल्ट देला अब होइन त्यही हो त अहिले त मलाई चाहिँ के लाग्छ भने ओली पनि यो अहिले चाहिँ ओलीको चाहिँ पहिलो त उहाँको एउटा रणनीति के देखिएको थियो भने केन्द्रीय समितिमा छलफलै नगराइकन संसदमा के अरे प्रस्ताव पेस गर्न लगाउने प्रस्ताव पेस गराइसकेपछि तीबाट के अरे पास गराउने यो केन्द्रीय समितिमा छलफल नगराउने भन्ने किसिमको सुनिएको थियो तर अहिले के हो त भने यस्तो बाध्यात्मक स्थिति भयो कि अब अहिले के भनेदेखि केन्द्रीय समितिमा छलफलै गराउनु पर्ने अवस्था केन्द्रीय समितिमा छलफलमा लानुको अर्थ के हो, के हो न्यूना न्यूना भने ओलीको पक्षमा निर्णय हुने सम्भावना अब न्यून प्रस्ताव पास गर्ने सम्भावना न्यून भनेर भनिरहँदा अब चरणबद्ध रूपमा ओली कमजोर हुँदै जानुभएको हो केपी शर्मा ओली अब अहिले हेर्नुहोस् अहिले देख्दाखेरि के भनेदेखि ओली क्रमशः किनारा लाग्दै गरेको स्थिति के भने छ हिजो के हो त भने ओली कस्तो अवस्था हुनुहुन्थ्यो यति बलवान हुनुहुन्थ्यो कि ओलीजी उहाँले के भने कुनै आफू सरका नेतालाई नै गर्नुहुँदैन थियो पार्टीका कुनै कमिटीलाई पनि मान्नुहुन्न थियो एकल निर्णय गर्ने र गरेर के भने कुनै पनि कुरामा अगाडि बढाउने स्थितिमा ओलीको भूमिका हिजोका दिनहरूमा रहँदै आयो तर अब अहिले ओली के अरे कमजोर भएको भन्ने कुरो चाहिँ के अरे सङ्केत कहाँबाट पनि के अरे तपाईँ बुझ्नुहुन्छ भने बुझिन्छ भने जस्तो के अरे ओलीले एक सूत्रीय रूपमा इन्डो पेसिफिक स्ट्राटेजीलाई सहयोग पुर्याउने एनसिसी अनुदानकै विषयले यति बेला वृहत बहसको रूप लिइरहँदा अब चाइनाबाट चाइनिज प्रतिनिधिहरू आएका हुन् नेपालमा अथवा यो एमसिसीको विषयमा उनीहरूले निस्तेज गर्नको लागि अथवा केही त्यस्तो कदम चालेको देख्नुहुन्छ अब त्यो हुनु एकदम स्वाभाविक कुरा हो किनभने अहिले के भनेदेखि जुन एमसिसीलाई जसरी पनि एमसिसीको सहयोग लिने त्यो एमसिसीको के भनेदेखि जुन सम्झौता संसदबाट के अरे पारित गराउने भन्ने कुरामा प्रधानमन्त्री नै देशको के कार्यकारी प्रमुख प्रधानमन्त्री ओली नै लागेको के अवस्थामा यसले के हो भने चिनियाँहरूलाई पनि के भनेदेखि सावधान हुने अथवा सतर्क हुने स्थिति बनाएको के हुनेछ किन भन्न सक्छ भने यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको जुन एमसिसी जुन सहयोग छ त्यो सहयोग भनेको के, रह, के, रह, के, के हो भने नेपाली भूमि प्रयोग गरेर नेपाललाई के अरे फौजी अखाडा बनाएर पहिलो उसको के भने त्यसको के अरे पहिलो टार्गेट भनेको चिनलाई प्रहार गर्ने हो तिब्बतमा अस्थिरता के सिर्जना गरिदिने हो त्यो भएको हुनाले चिनले आफ्नो सुरक्षामै खतरा पर्ने कार्य नेपाली भूमिबाट भइरहेको प्रधानमन्त्री ओलीबाट के अरे भइरहेको यहाँ के अरे पश्चिमा अमेरिकनहरूको चलखेल धेरै बढिरहेको भन्ने कुरो अहिले जुन चतिकाले के देखा परिरहेको छ त्यो स्थितिमा त चिन पनि के अरे चुप लागेर बस्न सक्ने स्थिति हुँदैन त्यो स्थितिमा चिनियाहरूको पनि नेपालको ने अहिले वर्तमान के अरे ने राजनीतिमा नेपालको वर्तमान परिस्थितिमा चिनियाहरूको पनि चलखेल नेपालमा बढेको हुनसक्छ अब वर्तमान नेतृत्व कमजोर हुँदै जाने चिनियाहरूको प्रभाव अथवा उहाँहरूको जुन सरोकार नेपालतिर अलिकति बढेको हो अथवा एमसिसीकै विषयलाई लिएर भनेर भनिरहँदा अब नेकपाको भविष्य कस्तो देख्नुहुन्छ सर के नेकपाको भविष्य स्लोली डाउन जाँदै हो अब यस्तो नस् अहिले जुन नेकपा अहिले के भनेदेखि कम्युनिस्ट आन्दोलनभित्रको सबभन्दा ठुलो प्रभावशाली के भनेदेखि सङ्गठन हो यसको के भने प्रभाव आम जनता पनि व्यापक रूपमा रहेको छ कार्यकर्ताको सङ्ख्या पनि धेरै छ समर्थकहरूको सङ्ख्या पनि धेरै छ त्यसैले यो के करिब करिब जनमत दुई तिहाई बराबरको जनमत के भनेदेखि यसले के प्राप्त गरेको तर अहिले नेकपा आफ्नो राजनीति जीवनको इतिहासमै अथवा भन्नुहोस् नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता के अरे सङ्कटका घडीहरू धेरै आए अहिले के भने सङ्कटको घडीमध्ये एउटा के भनेदेखि एउटा खतरनाक सङ्कटको घडी अहिलेको अवस्था पनि हो के हो भने नेकपाको के भनेदेखि रहने कि नरहने यो पार्टीले के भनेदेखि आफ्नो अस्तित्व स्थापित बचाइराख्न सक्ने कि नसक्ने भन्ने प्रश्न अहिले नेकपाको अगाडि नै उभिएको छ किन नेकपाको केन्द्रीय समितिको बैठक यति बेला बसिरहेको बेला जनताले हेर्ने दृष्टिकोण के होला उनीहरू के अपेक्षा गर्छन् अब यो बाटो एमसिसी पारित नहोस् अथवा एमसिसीकै सवालमा कुरा उठिरहेको बेला होइन अहिले त जनताको त धारणा के रहेको छ भने अहिले जुन नेकपाको के भनेदेखिले अहिले केन्द्रीय समितिको बैठक बसिरहेको छ यो बैठकले चाहिँ के भनेदेखि जनताको अहिले के भनेदेखि अमेरिकन षड्यन्त्रको विरुद्ध जुन जनताहरू के भनेदेखि जागरुक भएर सडकमा जुन आइरहेका छन् आफ्ना आवाजहरू के दिइरहेका छन् त्यसको पक्षमा नेकपाले निर्णय गर्छ भन्ने किसिमको आम जनताको के धारणा रहेको छ अब अघि भनेको कुरालाई म अझ तपाईँलाई जोड्छु भएको हुनाले के हो त भने अहिले नेकपा धेरै खतराको पूर्ण स्थितिमा के छ भन्न छ छ भन्ने कुरा केबाट के स्पष्ट हुन्छ भने नेकपाको अहिले केन्द्रीय समितिले गर्ने निर्णयमा यदि यो के भने पार्टीले अमेरिकन षड्यन्त्रको विरुद्ध दृढतापूर्वक उभिने एमसिसीलाई अनुदानलाई अनुमोदन नगर्ने निर्णय गर्यो भने नेकपाले के भनेदेखि पार्टी पनि बच्छ अनि अर्को कुरा के भने आज के भनेदेखि नेपालमा नेपालको राष्ट्रियता अनि राष्ट्रिय के भनेदेखि स्वाभिमान स्वतन्त्रतामा के भनेदेखि जुन अमेरिकनहरूले जुन धाबा बोल्न के अरे खोसिस गरिरहेका छन् त्यसमा पनि के गर्छ भनेदेखि यो यो नेकपाले सही निर्णय गर्नु केन्द्रीय समितिको बैठकले एमसिसी पास हुन्छ अथवा हुन्न भन्ने दुईवटा रिजल्ट दिन्छ त्यो दिन्छ दिन्छ त्यो निर्णय के भने दिन सकेन भने यसले दिनुपर्छ त्यो निर्णय दिन सकेन र यसमा चाहिँ के भनेदेखि एमसिसी अनुमोदन हुन सक्ने स्थिति बनौँ र अमेरिकन षड्यन्त्र के सफल भयो भने त त्यो त के हुन्थ्यो भने नेकपा पनि अहिलेको जो स्थिति त्यो रहन सक्दैन यो जनताको लागि अभिशाप हुन्छ अभिशाप हुन्छ यो पार्टी पनि के फुट्न सक्छ यो रूपमा के रहन सकेन सक्दैन साथै नेकपाको भविष्य मात्रै अन्धकार हुँदैन त्यो अवस्थामा किनभनेदेखि राष्ट्रको राष्ट्रिय राजनीतिमा पनि गम्भीर चुनौतीहरू थपिन्छ किन अहिले पनि तपाईँ देखिराख्नुहोस् राजतन्त्रको अन्त्यपछि राष्ट्रियताको पक्षमा राष्ट्रिय स्वाधीनताको पक्षमा अहिले पनि के भनेदेखि कम्युनिस्ट आन्दोलन उभिएको छ कम्युनिस्ट पार्टी उभिएको छ यो अवस्थामा त कम्युनिस्ट पार्टी कमजोर भयो अमेरिकन षड्यन्त्रहरू के अरे सफल भएर गयो भने त त्यसले त सिङ्गो नेपालको राष्ट्रिय राजनीतिलाई नै धेरै प्रतिकूल असर पार्न सक्ने अवस्था रहन्छ हस् विचारमा सरीक भइदिनु भयो वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ धेरै धन्यवाद